नमस्कार, यहाँहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी बनाउँछौं रसबरी। सजिलो तरिकाले स्पन्जी अनि सफ्ट रसबरी घरमै कसरी बनाउन सकिन्छ आज म हजुरहरुसँग शेयर गर्ने छु। धेरै जनाले रसबरी घरमा बनाउँदा फुट्छ, स्पन्जी हुँदैन, सारो हुन्छ भन्नुहुन्छ। आजको यो रेसिपी फलो गरेर बनाउनु भयो भने कहिले पनि हजुरहरुको रसबरी बिग्रिदैन। यो बनाउन एकदमै सजिलो छ, मात्र 2-4 वटा कुरामा ध्यान दिनुपर्छ। सुरु गरौँ है त आजको हाम्रो यो रेसिपी। मैले भाँडोमा 1 लिटर दूध राखे। दूध फुल फ्याट भएको लिनु होला। अब यो दूधलाई उमालेर फटाल्नु पर्छ। अब यो दूध उम्लिन सुरु गरेको छ। यो उम्लेको दूधलाई 5-7 मिनेट जति यतिकै छोड्नु पर्छ। दूध फटाल्नु भन्दा पहिला टेम्परेचर अलिकति लो हुनु पर्छ। धेरै तातो दूधलाई फटाल्नु भयो भने यसको पनिर सारो हुन्छ। सारो पनिरबाट राम्रो रसबरी बन्दैन। अब यो दूध 5-7 मिनेट पनि भयो। अब यो दूधलाई फटाल्नु पर्छ। मैले थोरै भिनेगर राखे। भिनेगरलाई थोरै थोरै गर्दै राख्नु होला। भिनेगर राखेर दूधलाई चलाउँदै गर्नुपर्छ। यसो गर्दा भिनेगर सबैतिर राम्ररी मिक्स हुन्छ। यो दूध राम्ररी फाटिसकेको छैन, त्यसैले मैले थोरै फेरि भिनेगर राखे। दूध फटाल्नको लागि कागती पनि युज गर्न सक्नुहुन्छ, तर कागती भन्दा सकभर भिनेगर युज गर्दा राम्रो हुन्छ। कागतीले दूधमा अलि बढी अमिलोपन दिन्छ। देख्न सक्नुहुन्छ यो दूध राम्ररी फाटेको छ, पानी सङ्लो भएको छ। हाम्रो यो पनिर नरम पनि देखिएको छ। मैले जम्मै 2.5 चम्मच जति भिनेगर प्रयोग गरेको छु। अब यो पनिरलाई छान्नु पर्छ। मैले यहाँ एउटा ड्रेनरको माथि यसरी मलमलको कपडा राखेर तयार पारेको छु। अब यो पनिरलाई खन्यौं। यो पनिरको पानी धेरै फाइदाजनक हुन्छ। यो औषधिको रूपमा पेट बिग्रिने मानिसहरूको लागि पनि युज गर्न सकिन्छ। साथसाथै दालमा राख्न सकिन्छ अथवा यसले पिठो मुछेर रोटी पनि पकाउन सकिन्छ। यसमा धेरै न्युट्रिसन हुन्छ। अब यो पनिरलाई हल्का धुनुपर्छ। चिसो पानी राखेर यसरी चम्चाले अथवा हातले पनि धुन सक्नुहुन्छ। अब यो पनिरको पानी बिस्तारै निचोड्दै निकाल्नुपर्छ। यो पनिर एकदम ड्राई हुनुपर्छ, यसमा पानी हुनुहुँदैन। यसलाई बिस्तारै यसरी निचोड्दै निकाल्नु होला। धेरै पनि थिच्नु हुँदैन। अब यसबाट सबै जस्तो पानी निक्लिसकेको छ। अब यो पनिरलाई यसरी भाँडोको माथि राख्नुपर्छ। यसरी 25 देखि 30 मिनेट जति राख्नु होला। यसो गर्दा बाँकी भएको पानी पनि सबै निक्लिन्छ। 25 मिनेट पछि यसलाई हेरौँ। देख्न सक्नुहुन्छ यसबाट पानी निक्लेको छ थोरै। अब यो पनिरलाई मैले एउटा प्लेटमा निकालेँ। अब यो पनिरलाई राम्ररी मिच्नुपर्छ। पनिरलाई माड्नुभन्दा पहिला हामी सुगर सिरप तयार गर्छौँ। यो पनिर माड्ने बेलासम्म सुगर सिरप तयार हुन्छ। मैले 1 कप चिनी राखेँ। 4 कप मैले पानी राखेँ। अब यसलाई घोलिदिनुपर्छ। अब यो चिनी पानीलाई राम्ररी उम्लिउन्जेलसम्म पकाउनु पर्छ। उता सुगर सिरप पाक्दै गर्दा हामी यता पनिरलाई माड्ने काम गर्छौँ। यसलाई कम्तीमा पनि 10 मिनेट जति अथवा यसको कणिकाहरू सबै मेटिने गरी मैदा जस्तो चिप्लो हुने बेलासम्म माड्नुपर्छ। यसलाई हल्का हातले यसरी हत्केलाले मिच्दै मिच्दै माड्नुपर्छ। त्यसो गर्दा छिटो राम्ररी माडिन्छ। यो माड्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। यसलाई जति राम्ररी माड्यो त्यति राम्रो स्पन्जी रसबरी बन्छ। यसमा कणिकाहरू रहनु हुँदैन। यहाँ देख्न सक्नुहुन्छ यसको कणिकाहरू मेटिँदै गएको छ। यो मसिनो बन्दैछ। यसलाई मैले 5 मिनेट जति माडिसकेँ। देख्न सक्नुहुन्छ यो एकदम नरम भएको छ। यसको कणिकाहरू सबै मेटिसकेको छ। मैले आधा चम्मच कोर्न फ्लावर राखेँ। अब यसलाई फेरि 5-7 मिनेट जति राम्ररी माड्नुपर्छ। कोर्न फ्लावर नराखी पनि बनाउन सकिन्छ। म त्यसको पनि कुनै दिन रेसिपी बनाउने छु। कोर्न फ्लावर प्रयोग गर्दा यसले रसबरी स्पन्जी हुन्छ, साथै यो फुट्दैन पनि।
यसरी हत्केलाले फेरि पनि राम्ररी माड्नु होला। यो माड्दै जाँदा नरम भएपछि यो हल्का गिलो पनि देखिन्छ। अब यो 10 मिनेट जति माडिसक्यो। अब यसलाई यसरी रोल गरेर लामो लामो सिलिन्डर जस्तो बनाउनु पर्छ। अब यसलाई यसरी डिभाइड गर्नुपर्छ। यो पनिरबाट 10 देखि 12 वटा जति रसबरी बन्छ। यसरी बनाउँदा यो एक नासको साइज हुन्छ। रसबरीको साइज कत्रो बनाउन चाहनुहुन्छ त्यसै अनुसार यसलाई पिस पार्नु होला। अब मैले एउटा पिस लिएँ। यसलाई हातमा यसरी राम्ररी रोल गर्नुपर्छ। यो यसरी रोल गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसमा क्र्याकहरू हुनु हुँदैन। क्र्याक रह्यो भने पछि रसबरी फुट्ने सम्भावना हुन्छ। त्यसैले यो सर्फेस एकदम स्मुथ हुनुपर्छ, क्र्याक नभएको। यो एकदम स्मुथ भएको छ, यसमा क्र्याकहरू परेको छैन। यसै गरेर एकदमै स्मुथ बनाउनु पर्छ। मैले अर्को पनि हजुरहरूलाई बनाएर देखाउँछु। यसलाई बिस्तारै बिस्तारै थिच्दै यसरी गोलो गोलो बनाउँदै जानुपर्छ। रसबरी राम्रो बनाउनको लागि पहिलो कुरा पनिरलाई राम्ररी माड्नुपर्छ। दोस्रो कुरा यो रोल गर्दा एकदमै राम्ररी स्मुथ हुने गरेर क्र्याक नपर्ने गरेर रोल गर्नुपर्छ। हाम्रो यो पनि तयार भयो। मैले सबैलाई रोल गरेर सिकाएँ। हाम्रो सुगर सिरप उम्लिरहेको छ। अब सुगर सिरपमा पनिर बल्सलाई एक एक गर्दै राखौँ। यसरी राख्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो सिरपको टेम्परेचर हाई हिटमा हुनुपर्छ। एक एक गर्दै रोकिँदै राख्नु होला ताकि यसको टेम्परेचर लो नहोस्। रसबरी बनाउँदा टेम्परेचरमा एकदमै ध्यान दिनुपर्छ। लो टेम्परेचर भयो भने यो राम्ररी फुल्दैन। एउटा राखेपछि यो उम्लेर साइडमा लाग्दासम्म वेट गर्नुपर्छ अर्को राख्नको लागि। मैले यहाँ रोकिँदै रोकिँदै राखेको छु। हाम्रो पानीको टेम्परेचर लो भएको छैन। धेरै बल्सहरूलाई एकैपटक पनि नराख्नु होला, स्पेस दिनुपर्छ, यो फुल्छ पछि फेरि। अब सबै पनिरको बल्सलाई राखिसकेपछि यसरी हल्लाइदिनु भए पनि हुन्छ। यसरी बिस्तारै चम्मचले यो पनिरलाई नछोइकन यसरी पानीलाई मात्रै पनि चलाइदिनु सक्नुहुन्छ। यो बल्स निकै सफ्ट छ अहिले, यसलाई चलायो भने यसको सेप बिग्रिन्छ। अब यसलाई हामी 5 मिनेट जति हाई हिटमा नछोपिकन पकाउँछौँ। त्यसो गर्दा यो सेपमा आउँछ। अब यसलाई हामी 20 मिनेट जति छोपेर पकाउँछौँ। अब टेम्परेचरलाई मिडियम हाई हिटमा गर्नुपर्छ। बिचमा 1-2 पटक चलाइदिनु होला। 10 मिनेट पछि हाम्रो रसबरीलाई चेक गरौँ। केयरफुल्ली चलाउनु होला। देख्न सक्नुहुन्छ यसको साइजहरू कति ठुलो भइसकेको छ। यो डबल भन्दा पनि ठुलो साइज भइसकेको छ। अब यसलाई अरू एकछिन पकाउनुपर्छ 10 मिनेट जति। सुगर सिरप पाक्दै जाँदा अलि बाक्लो हुन्छ, यति बेला तातो पानी थप्नुपर्छ बिस्तारै। यसको टेम्परेचर मेन्टेन हुने गरेर राख्नुपर्छ, चिसो पानी नराख्नु होला। अब यसलाई हामी फेरि एकछिन पकाउँछौँ। अब हाम्रो यो रसबरी पुरै 25 मिनेट पाकिसक्यो। चेक गरौँ। हाम्रो रसबरी एकदम राम्रो बनेको छ। यो फुटेको छैन, यो फुलेर ठुलो ठुलो भएको छ। यो एकदमै सफ्ट र स्पन्जी पनि भएको छ। हाम्रो यो रसबरी एकदमै मिठो देखिएको छ। यो रसबरीलाई यत्तिकै तातै पनि खान सक्नुहुन्छ अथवा 3-4 घण्टा जति फ्रिजमा राखेर चिसो बनाएर सर्भ गर्दा अझ मिठो हुन्छ। हजुरहरूले पनि आजको यो भिडियो फलो गर्दै घरमै यसरी रसबरी बनाएर इन्जोय गर्नुहोला। आजको हाम्रो यो रसबरीको रेसिपी कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक र साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।